भगवान कृष्णका लीलाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण लीला रासलीलालाई मानिन्छ। रासलीला एउटा भौतिक कामवासना रहित दिव्य लीला थियो। अधिकांश मनुष्यहरू यो रहस्यलाई नजानेर भगवान कृष्णप्रति औँला उठाई भन्ने गर्छन् कि कृष्ण भगवान पनि एउटा स्त्रीहरूसँग खेल्ने कामुक व्यक्ति थिए। आज हामी 10वटा प्रमाण दिनेछौँ कि रासलीला एउटा सामान्य भौतिक हामीले गर्ने जस्तो कार्यकलाप थिएन। यो दिव्य स्तरमा गरिएको र कामवासना रहित गरिएको एउटा दिव्य पवित्र लीला थियो। यसको प्रमाणहरू आज हामी देख्नेछौँ। पहिलो प्रमाण यस प्रकार छ। जब रासलीला शुभारम्भ भयो त्यतिखेर कृष्ण भगवान केवल 8 वर्षका हुनुहुन्थ्यो। हामीले शास्त्रमा यो उदाहरण देख्न सक्छौँ। 8 वर्षको उमेरमा कसैमा पनि कामवासना जागृत हुँदैन। कमसेकम 16 वर्ष या 14 वर्षमा जागृत हुन्छ। यो एउटा प्रमाण हो कि रासलीला कामवासना रहित थियो। दोस्रो प्रमाण सुखदेव गोस्वामी जसले श्रीमद् भागवत 18,000 ऋषिहरूको माझमा नैमिषारण्यमा बताउनु भएको थियो। उहाँले रासलीलाको पनि चर्चा 18,000 ऋषिहरूको माझमा गर्नुभएको थियो। जबकि सुखदेव गोस्वामीको जीवन हामी पहिलो स्कन्धदेखि हामीले दृष्टान्त देख्न सक्छौँ कि सुखदेव गोस्वामी कामवासना रहित, भौतिक वासना रहित, इन्द्रिय तृप्ति रहित र भौतिकवादीहरूको सङ्गतबाट हमेसा बच्ने व्यक्ति थिए। उहाँले कुनै पनि कार्यकलाप स्वार्थरहित गर्दथे। उहाँले नैमिषारण्यमा रासलीलाको चर्चा गर्नुमा एउटा हामीलाई ठुलो प्रमाण मिल्छ कि रासलीला कुनै सामान्य र कामवासनाले भरिएको लीला थिएन। अगर हुन्थ्यो भने सुखदेव गोस्वामीले यो लीलालाई कहिले पनि वर्णन गर्ने थिएनन्। तेस्रो प्रमाण हो श्री चैतन्य महाप्रभु। अधिकांश मनुष्यहरू चैतन्य महाप्रभुको बारेमा जान्दैनन्। अहिले त म उहाँको डिटेलमा भन्न सक्दिनँ। म यो प्रमाण दिनको लागि चैतन्य महाप्रभुको नाम लिँदैछु कि चैतन्य महाप्रभु एउटा स्ट्रिक्टली फलो गर्ने खालका सन्यासी थिए। उहाँले रामानन्द रायसँग साँझपख रासलीलाको चर्चाहरू गर्ने गर्थे। रासलीला एउटा कामवासनाले भरिएको स्त्री पुरुषको सङ्गमको एउटा कथा थियो भने चैतन्य महाप्रभु जस्ता स्ट्रिक्ट सन्यासी रातमा रामानन्द रायसँग रासलीलाको चर्चा गर्ने थिएनन्। चौथो प्रमाण यो हो कि रासलीला 5वटा अध्यायमा गनिएको छ। रास पञ्च अध्याय पनि भन्छ। रासलीलाको अन्तिम श्लोक तपाईँ पढेर हेर्नुहोस्। अन्तिम श्लोकमा सुखदेव गोस्वामीले के भन्नुभएको छ भन्दा विक्रीडितम ब्रजवधूभि इदं च विष्णु श्रद्धान्विता अनुसृणुयात् अनुस्मरेद्। यसमा भनिएको छ कि मतलब यो जो रासलीला हो, यो रासलीला जसले दिनहुँ पढ्छ, यसमा मेडिटेट गर्छ र यसको चिन्तन गर्छ भनेपछि त्यसको भोग वासना, काम वासनाहरू सबै नष्ट भएर जान्छ। यो एउटा अर्को प्रमाण हो कि अगर यो काम वासनाले भरिएको थियो भने यो पढ्दाखेरि, यसको स्मरण गर्दाखेरि अरूको काम वासना किन घटेर जान्छ त? किनभने यो दिव्य लीला थियो। यो अर्को प्रमाण हो। 5वां प्रमाण यो छ कि रासलीला ब्रह्माजीको 1 रातसम्म चलेको थियो। ब्रह्माजीको 1 दिनको आयु 4वटा युग 1000 चोटि दोहोरिँदा जति हुन्छ त्यति नै 1 दिन 1 रातको आयु हुन्छ। ब्रह्माजीको यसै गरी 100 वर्षसम्मको आयु हुन्छ। यति लामो समयसम्म चल्ने एउटा लीला हामीले गेस गर्न सक्छौँ कि कति दिव्य लीला, कति पवित्र लीला र सामान्य व्यक्तिद्वारा नरचिएको, सामान्य व्यक्तिद्वारा अकल्पनीय भएको यो लीला। त्यही भएर यो रासलीला एउटा अकल्पनीय, अमानवीय र कामवासना रहित लीला हो भन्ने प्रमाण हुन्छ। 6ठा प्रमाण यो छ कि रासलीलामा जब गोपीहरू कृष्ण भगवानको मुरली सुनेर वनमा आएका थिए, हामीले शास्त्रमा यसको गणना मिल्छ कि 16 करोड गोपियाहरू आएका थिए। 16 करोड गोपीहरूसँग अलग अलग रूपमा कृष्ण बाँडिएर लीला रच्नु भएको थियो। यो दृष्टान्तबाट हामीले जान्न सक्छौँ यो सामान्य लीला थिएन। 16 करोड स्त्रीसँग कोही सामान्य पुरुषले रास रचाउन सक्छ त? सक्दैन नि। यहीँबाट थाहा हुन्छ यो एउटा सामान्य लीला थिएन। भौतिक जगतमा त एउटै स्त्रीसँग पनि मान्छे जीवन काट्दाखेरि कति दुखी प्रतीत भइरहेको हुन्छ। 16 करोड त धेरै आकाशको कुरा भयो। 7वां प्रमाण यो हो कि रासलीला सामान्य हाम्रो दृष्टिले बुझ्न नसकिने लीला हो। 7वां प्रमाण यो छ कि
रासलीलामा कृष्ण र गोपी बीच जो लीला रचिएको छ त्यसमा दुवै पक्षमा आफ्नो आफ्नो सुख कसैले सोचेका छैनन्। अर्काको सुख सोचेर लीला रचिएको छ। कृष्ण गोपीहरूको खुसी सोचिरहेछन्, गोपीहरू कृष्णको खुसी सोचिरहेका छन्। यहाँबाट प्रमाण हामीले जुटाउन सक्छौँ यो सामान्य कामवासनावाला लीला थिएन। किनभने भौतिक संसारमा हामीले देख्न सक्छौँ कामवासनामा दुई पक्ष चाहिन्छ, स्त्री र पुरुष। त्यो दुईटै पक्षमा हामीले एनालाइसिस गऱ्यौँ भने स्त्रीले आफ्नो सुख चाहिरहेको हुन्छ र पुरुषले आफ्नो सुख चाहिरहेको हुन्छ। त्यही भएर त्यसलाई कामवासना, भोगवासना भनिन्छ। तर भगवानको लीलामा यस्तो छैन। दुईटै पक्षले विपरीत पक्षलाई खुसी दिन खोजिरहेको छ। 8वां प्रमाण यो छ कि भागवतमा हामीले यो दृष्टान्त देखेका छौँ कि गोपीहरू जब कृष्ण भगवानलाई उहाँ भेट्न गएका थिए नि, त्यतिखेर आफ्नो भौतिक शरीरलाई घरमै छोडेर र दिव्य शरीर लिएर रासलीलामा प्रवेश गरेका थिए। यो अर्को प्रमाण हो। किनभने दिव्य शरीरमा भोगवासना हुँदैन। दिव्य शरीरमा सधैँ अरूको कल्याण र भगवानको खुसी मात्र सोचिन्छ। त्यही भएर यो कामवासनाले भरिएको लीला थिएन। 9वां प्रमाण यो हो कि श्री लक्ष्मीजी पनि रासलीलामा भगवान कृष्णसँग रास रचाउन जाने इच्छा प्रकट गर्छिन्। जबकि पतिव्रता स्त्रीको यति भ्यालु छ भौतिक संसारमा, लक्ष्मीजीबाटै सुरु भएको पतिव्रता। लक्ष्मीजी पूर्ण रूपले पतिव्रता हुनुहुन्छ, तर पनि उहाँ कृष्ण भगवानको लीलामा रास गर्न चाहनुभयो। यहाँबाट अर्को प्रमाण जुट्यो कि लक्ष्मीजी अगर रासलीला गरेर आफ्नो पतिव्रता भङ्ग हुन्छ भने किन जान्थिन् होला त? यो कामवासनाले भरिएको थियो भने पतिव्रता लक्ष्मी किन कृष्ण भगवानसँग रास रचाउन खोज्थिन् होला? यो अर्को प्रमाण हो कि कामवासनाले भरिएको लीला होइन यो। 10वां प्रमाण यो हो कि भगवान कृष्णले यस्तो लीला किन रच्नु भएको भन्दाखेरि भौतिक संसारमा अधिकांश मानिसहरू कामवासनाले भरिएका हुन्छन् र सबै वर्गका व्यक्तिहरूलाई भगवान कृष्ण भक्तिमा ल्याउन चाहनुहुन्छ। त्यही भएर कामवासनाले भरिएका व्यक्तिहरू पनि भक्तिमा आउन् भन्ने सोचेर तिनीहरूलाई अट्र्याक्ट गर्नको लागि, आकर्षण गर्नको लागि भगवान कृष्णले यो लीला रच्नु भएको थियो। यी 10वटा प्रमाणहरू एउटा समुद्रबाट एक चम्मच पानी निकाले सरह हो। हजारौं करोडौं प्रमाणहरू छन्। यस्तै यस्तै रोचक विषय लिएर हामी फेरि आउनेछौँ। तबसम्मको लागि हरे कृष्ण।